सबै मानिसहरू आफ्नो आमाबुवालाई भगवान्को रूपमा नै पूजा गर्नुपर्छ। भनिन्छ, तोमेव माता च पिता तुमेव, भगवान् तिमी नै आमा हो, तिमी नै पिता हो। जुन व्यक्तिले आफ्नो आमाबुवालाई सधैँ पूजा गर्छ, सधैँ खुसी राख्छ, त्यो व्यक्ति आफ्नो जीवनमा कहिले हरेस खाँदैन, सधैँ सफलताको बाटो अघि बढिरहेको हुन्छ। हामीहरूले आफ्नो आमाबुवालाई मात्र नभई सबैको आमाबुवालाई सम्मान रूप हेर्नुपर्छ। ल आउनुहोस्, आजको कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ मातृ देवो भव। साँझको करिब 4 बजेको थियो। आकाश कालो बादलले ढाकिएको थियो। त्यस दिनभरि पानी परेको हुनाले बाटो हिलो न हिलो थियो। जताततै खाल्टाखुल्टी भएको बाटोमा पानी सङ्घिएको थियो। विद्यालयको छुट्टी हुने बेला भएको थियो। एकछिनमै विद्यालयको घन्टी बज्यो। सबै विद्यार्थीहरू बाहिरको ढोकाबाट घचुटा घचुट गरी निस्किए। त्यो विद्यालयको ढोका नजिक एउटा बुढी आमा जाडोले थरथर कामेर उभिरहनु भएको थियो। बाटो हिलो र चिप्लो भएको कारण आमा घर जान सक्नुभएको थिएन। कसैले बाटो काटिदिन्छ कि भन्ने आशले आमा ढोका बाहिर निस्किँदै गरेको विद्यार्थीहरूको भिडतर्फ हेरिरहनु भएको थियो। विद्यार्थीहरू आफ्नो घर जान हतारमा थिए। कसैले पनि ती बुढियामाप्रति ध्यान दिएनन्। अन्तिममा हेर्दै अनुशासित ज्ञानी हष्टपुष्ट शरीर भएको एउटा विद्यार्थी ढोकाबाट निस्कियो। ऊ शान्त अनुशासित देखिन्थ्यो। उसको आँखा ती जाडोले क्यामिरहनु भएको बुढियामाप्रति पर्यो। ऊ एकछिन त्यहीँ अडियो र हेरिरह्यो। बिस्तारै आमा भएतिर गयो। उसले नरम स्वरमा भन्यो, आमा, के म तपाईँलाई केही मद्दत गर्न सक्छु? उसको यस्तो प्रेमपूर्ण शब्द सुनेर बुढियामाको अनुहारमा चमक आयो। उनले भनिन्, बाबु, मेरो घर सडक पारि छ। ऊ त्यो पसल पछाडि हो। बाटो हिलो र चिप्लो छ। मेरो हात घोडा जाडोले कामिरहेको छन्। मलाई त्यहाँसम्म लगिदेऊ न, भन्नुभयो। बुढियामाको यस्तो कुरा सुनेर मोहनले हुन्छ आमा भन्दै बुढियामाको एउटा हात आफ्नो काँधमाथि राख्यो र बिस्तारै हिँड्न लगायो। मोहनका साथीहरू उसलाई खेल्नको लागि खेल मैदानमा आउन बोलाइरहेका थिए। तर मोहनले भने उनीहरूलाई केही वास्ता नगरी बुढियामासँग हिँडिरह्यो। बाटोमा हिँड्दै जाँदा बुढियामा खुसी हुँदै मोहनलाई धेरै आशीर्वाद दिनुभयो। उसको प्रशंसा पनि गर्नुभयो। मोहनले बुढियामालाई घरसम्म पुगाइदियो र बाहिरैबाट बिदा मागी आयो। बुढियामाले आँखाबाट आँसु खसाल्दै, बाबु, ईश्वरले तिम्रो सधैँ कृपा गरून्, तिमी सधैँ खुसी रहनु, तिमीले गरेको सबै काम पूर्ण होस्, भन्दै आशीर्वाद दिनुभयो। मोहन पनि बुढियामाको आशीर्वाद पाएर एक किसिमको आनन्द अनुभव गरिरहेको थियो। अनि ऊ आफ्नो साथीहरू भएको ठाउँ गयो। ऊ जाने बित्तिकै उसको साथीहरूले उसलाई सोधे, तिमी आफ्नो समय खर्च गरेर ती बुढियामालाई किन घरसम्म पुगाएको? ती बुढियामा तिम्रो को हुन् र? साथीहरूको यस्तो क्वेसन सुनेर मोहनले भन्यो, ती बुढियामा मेरो कोही नभए पनि कसैको आमा हुनुहुन्छ। उहाँलाई मेरो मद्दतको आवश्यक परेको थियो, त्यसैले म उहाँको मद्दत मात्र गरेको हुँ। उनी तिम्रो आमा होइनन्, त्यही पनि मद्दत गर्नुपर्छ त? साथीको यस्तो क्वेसन सुनेर मोहनले भन्यो, हेर, मेरो आमा पनि बुढी भएपछि उहाँलाई सहयोगको आवश्यक पर्छ। त्यस बेला कसैले उहाँलाई सहयोग गरेन भने उहाँको के हुन्छ होला? विचार गर त। त्यस्तै ती बुढियामा पनि कसैको आमा हुनुहुन्छ। उहाँलाई सहयोग गर्नु हाम्रो कर्तव्य भयो, त्यसैले म उहाँलाई सहयोग गर्न गएको हुँ। हामीले नेपालीमा पनि पढेको थियौँ नि, सबैलाई मद्दत गर तर कहिल्यै चोट नपुगाऊ भनेर। म मेरी आमालाई धेरै माया गर्छु र अरूको आमालाई पनि त्यत्तिकै आदर र प्रेम गर्छु। मोहनको यस्तो कुरा सुनेर सबै साथीहरूको आँखा खुल्यो। उनीहरूले अबदेखि अरूको मद्दत गर्ने र असल बन्ने निर्णय गरे। धन्यवाद साथीहरू, कथा त सिद्धियो तर हामीले यस कथाबाट धेरै कुराको ज्ञान लिन सक्छौँ। हामीहरू आफ्नो छोराछोरीलाई सानैदेखि राम्रो कुराहरू सिकाउने र राम्रो साथीहरूको सङ्गत गर्नुपर्छ। सेवा नै धर्म हो,
सेवा गर तर कहिले चोट नपुगाऊ। गरिब दुखी अशक्त अपाङ्ग ज्येष्ठ नागरिक जस्ता मानिसहरूलाई हामीहरू सधैँ सेवा गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ। पढाइ मात्र ठुलो कुरा होइन, सेवा पनि गर्नुपर्छ। ठुलालाई मान सम्मान गर्नु, सानालाई प्रेम गर, आज जस्ता कुराहरू आफ्नो छोराछोरीलाई सिकाउनुहोस्, उहाँहरूको जीवन उज्जवल बन्न सक्छ। धन्यवाद। कथा कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, अनि केही प्रतिक्रिया केही तपाईँहरूको कथाहरू छन् भने प्लिज मलाई भन्नुहोला।